नेपालका आदिवासी जनजाति महिलाहरूको विभिन्न विषयलाई समेटिएर तयार पारेको नेपालका आदिवासी जनजाति महिलाको सशक्तिकरण नामक पुस्तक सार्वजनिक गरिएको छ। 24 औं विश्व आदिवासी दिवसको अवसर पारेर राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र युएनडिपी नेपालले संयुक्त रूपमा एक कार्यक्रम आयोजना गरी सो पुस्तक सार्वजनिक गरिएको थियो। उक्त सार्वजनिक कार्यक्रममा आदिवासी जनजाति महिलाको सवालमा विभिन्न विज्ञ सम्बोधन समेत गर्नुभएको थियो। यो देशमा सबैभन्दा संसारको सबैभन्दा बढी संस्कृति भाषाहरू बोलिने र यहाँको संस्कार संस्कृतिले संसारको धेरै पर्यटकहरूलाई एउटा लोभ्याउने उहाँहरूलाई आकर्षित गर्ने एउटा कारण पनि हो। त्यस कारणले गर्दाखेरि यो संसारमै एउटा चिनिने को रूपमा अथवा संसारलाई चिनिने चिनाउने एउटा आदिवासी जनजातिहरूको संस्कार संस्कृति पनि हो। त्यसकारण यसलाई देशको एउटा सम्पत्तिको रूपमा राज्यको एउटा सम्पत्तिको रूपमा हामीले लिनुपर्छ र यसको विकासको निम्ति उहाँहरूको भाषा संस्कृति र सम्पूर्ण समग्र रूपमा आर्थिक सामाजिक राजनीतिक रूपले उहाँहरूको देशको मूल प्रभावमा चाहिँ सहभागी गराउनको लागि राज्यले विभिन्न खालका चाहिँ नीति ऐन कानुनहरू बनाएर उहाँलाई समेटेर देशको मूल प्रभावमा लैजानुपर्छ भन्ने मान्यता अहिलेको सरकारको पनि रहेको छ र व्यक्तिगत रूपले पनि म लामो समयदेखि यो आन्दोलनमा लागिरहेको वास्तवमा यो राजनीतिमा आउनुभन्दा पहिला यही आन्दोलनमा लाग्दाखेरि जुन सामाजिक रूपमा देखेका समस्याहरू सामाजिक रूपमा आदिवासीहरूले खास गरी पछाडि परेका समुदायहरूको जुन आर्थिक सामाजिक रूपमा पछाडि परेको समस्याहरूलाई देखेर नै यो समस्याहरूलाई समाधान गर्नको लागि एउटै मात्र उपाय भनेको राजनीति हो र राजनीतिलाई रूपान्तरण नगरेसम्म सामाजिक रूपमा पछाडि परेका समस्याहरूलाई ती समूल रूपमा नष्ट पार्नको लागि समूल रूपमा परिवर्तन गर्नको लागि राजनीतिक हिसाबले परिवर्तन हुनुपर्छ। विचार संस्कार चिन्तनले परिवर्तन हुनुपर्छ भन्ने उद्देश्य राखेर नै म राजनीतिमा लागेको थिएँ। त्यस कारणले गर्दा आज पनि मैले पछाडि परेको समुदायहरू पछाडि परेका हर समुदायहरूको जबसम्म चाहिँ राज्यमा समान सहभागिता हुन सक्दैन तबसम्म राज्य राज्यको रूपमा चाहिँ रहँदैन। राज्यले अर्थात् सम्पूर्ण राज्यको समग्र विकासको रूपमा हामी देख्न सक्दैनौँ। त्यस हुनाले यो देशको चाहिँ विकास भन्नु विकास यो देशको समग्र रूपमा विकास भनेको समग्र जनताहरूको समग्र रूपमा चाहिँ समुदायहरूको राज्यमा रहने सम्पूर्ण समुदायको समान सहभागिता समान रूपमा चाहिँ विकास हुन सकेपछि मात्रै सही अर्थमा चाहिँ देशको विकास समग्र विकासको रूपमा हामी देख्न सक्छौँ। युएनडिपी र युएन एजेन्सीहरू र युएनडिपी र युएन एजेन्सीको पहलमा अरू अन्तर्राष्ट्रिय विकास संस्थाहरू भित्रै यो कथा जाला यति भनिसकेपछि तपाईँहरूले पढ्नु भएर यहाँ केही कमी कमजोरीहरू देख्नुभयो भने हामीलाई फोन गरेर अथवा भेटेर अथवा लेखेर ध्यानाकर्षण गरिदिनु भयो भने यो पछि फेरि किनभने किताबहरू त एकैचोटि सबै कुरा हुँदैन हामीले छोटो समयमा बनाएको भएर केही कुरा त्यस्तो छ भने हामी जानकारी पाउँ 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 र आदिवासी महिलाहरूको यो आर्थिक सशक्तिकरणको कार्यक्रमहरू आउने दिनमा एकदम जोरदार गतिमा अघि बढ्न सकोस् भन्ने शुभकामना सहित सम्बोधनका क्रममा वक्ताहरूले नेपालमा पहिचानको आधारमा सङ्घको घोषणा नगरी आदिवासी जनजातिहरूलाई आफ्नो हक र अधिकारबाट वञ्चित गराउन खोजिएकोमा गुनासो समेत पोख्नु भएको थियो। उहाँहरूको भनाइ थियो राज्यले एकल नीति नियम निर्माण गरी नेपालको विविधतालाई सम्बोधन गराउनुको साटो एकल जातीय शासनलाई नै बढावा दिन खोजेको गुनासो समेत व्यक्त गर्नुभएको थियो। आदिवासी जनजाति महिलाहरूको सशक्तिकरण आर्थिक सशक्तिकरणको सन्दर्भमा चाहिँ यो आयोजित कार्यक्रममा चाहिँ माननीय महिला मन्त्री नै हुनुहुन्छ र मैले उहाँको जीवनीलाई अध्ययन गरेअनुसार मैले देखेअनुसार लामो सङ्घर्षपछि अहिले यो गरिमामय पदमा आसीन हुनुहुन्छ। अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ।
त्यसको लागि म नेपाल आदिवासी जनजाति महासङ्घ तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल पुरै 5 वर्ष रहोस्। यो 5 वर्षको कार्यकालमा जसरी नेपालको राज्य सत्ताले, नेपालको शासन शासक शासन पद्धतिले चाहिँ आदिवासी जनजाति महिलाहरूलाई पछाडि पारेको छ, पछिल्लो अवस्था हेर्ने हो भने पनि हामी बारम्बार प्रतिनिधित्वको कुरा गर्छौँ, हामी आदिवासी महिलाहरूको पहुँचको कुरा गर्छौँ, तर राज्य सत्ता शासक शासन पद्धतिले चाहिँ आदिवासी जनजाति महिलाहरूलाई जहिले पनि पछाडि पारेको छ। हामीले देख्यौँ नेपाल सरकारले, नेपाल राज्यले विभिन्न खाले कानुनहरू ल्याए, संविधान ल्याए, र त्यो संविधान र कानुनलाई चाहिँ फर्केर हेर्ने हो भने यहाँहरू सबैलाई विदितै होला, गत वर्ष मात्रै निर्वाचन विभिन्न खाले निर्वाचन भयो। त त्यो विभिन्न खाले निर्वाचन अन्तर्गतको स्थानीय तहको निर्वाचन हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा चाहिँ दलित महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्दा गर्दै त्यहाँ आदिवासी महिलालाई कसरी छुट्याइयो। हामी 37% भन्दा बढी आदिवासी यो देशमा छौँ, त्यसमा पनि 51% भन्दा बढी त हामी महिलाहरू नै छौँ, आदिवासी महिलाहरू नै छौँ। अनि यति धेरै सङ्ख्यामा, यति धेरै ओजन रहेको महिलाको प्रतिनिधित्व किन सुन्ने गराइँदैछ राज्यले? प्रश्न त्यहाँनिर छ। त्यसो भएर मैले मुख्य अहिलेको हाम्रो मुख्य अतिथि आदरणीय माननीय मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु कि जसरी तपाईँ लामो सङ्घर्ष पश्चात चाहिँ यो पदमा आसीन रहनु भएको छ, तपाईँले आदिवासी महिलाहरूलाई पनि अब पछाडि पछाडि लग्नुपर्ने देखिन्छ। जसरी तपाईँ त्यसमा त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँले आदिवासी महिलाहरूलाई पनि कमसेकम स्थानीय तहदेखि नै उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता गर्दै गयो भने पक्कै पनि हामी पनि एउटा तपाईँको चाहिँ खुसीको अनुभूति गर्न पाउँछौँ। त्यसैले त्यो मानेमा यहाँहरूले बनाउने विभिन्न कानुनहरू अथवा विभिन्न ऐनहरूमा चाहिँ त्यो चाहिँ कुराहरू आओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले निर्वाचनको चाहिँ तपाईँको ऐन, अर्को निर्वाचनको सङ्घीय अथवा केन्द्रीय निर्वाचनको ऐन पनि देख्यौँ। त्यहाँ विभिन्न क्लस्टरमा चाहिँ समानुपातिक सिद्धान्तलाई चाहिँ त्यहाँ राखिएको छ, जस्तो कि त्यहाँ आदिवासी जनजातिहरूको क्लस्टर राखिएको छ, खस आर्यको क्लस्टर राखिएको छ, थारूको क्लस्टर राखिएको छ, अनि मधेसीको, मुस्लिमको, दलितको क्लस्टरहरू राखिएको छ। अनि त्यो सँगसँगै त्यसमा फेरि 50% अथवा 50% चाहिँ आदिवासी अथवा महिलाहरू हुनुपर्छ भनेको छ। अनि हामीले भन्यौँ कि यो समानुपातिक सिद्धान्तमा मात्रै 50% महिला होइन कि, त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 50% महिला हुनु पऱ्यो भनेर हामीले बारम्बार आवाज उठाएछौँ। तर नेपालको शासन, नेपालको राजनीतिक दल चाहिँ यो विषयमा कहिल्यै पनि तपाईँको उदार हुन सकेन, यो हुनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेपालको कुल जनसङ्ख्याको करिब आधाभन्दा बढी महिलाको जनसङ्ख्या भए पनि महिलाभित्रको विविधतालाई आत्मसात गर्न नसक्दा आदिवासी जनजाति महिलाहरू आरक्षण कोटाबाट समेत वञ्चित हुन परे आदिवासी जनजाति महिला अगुवाहरूको भनाइ थियो। त्यति मात्र होइन, वक्ताहरूले आदिवासी जनजाति महिलाहरूलाई राज्यको सेवा सुविधाबाट समेत वञ्चित गर्न खोजेको गुनासो थियो। सोही कार्यक्रममा युएनडिपीका प्रतिनिधिले आदिवासी महिला सशक्तिकरण र आदिवासी संस्कार संस्कृतिको विकासको लागि आफ्नो तर्फबाट थप सहयोगका लागि प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। दिगो विकास लक्ष्य छ, दिगो विकास लक्ष्यको एउटा मुख्य उद्देश्य भनेको मानिसहरूलाई विपन्नताबाट बाहिर निकाल्ने हो, र त्यसमा महिलाहरूको पनि विशेष गरी क्षमता, सिप र सशक्तिकरणबाट त्यसलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा युएनडिपीले 1 दशकभन्दा लामो समयदेखि सञ्चालन गरिरहेको मेडेप भन्ने कार्यक्रम त्यस अन्तर्गत पनि गरेको छ, र जुन यो मेडेप कार्यक्रमको उद्यमीहरू हुनुहुन्छ त्यसमा धेरै महिलाहरूलाई पनि मैले आफ्नो कार्यकालको दौरानमा भेटेको छु, र त्यसमध्ये प्राय महिलाहरू आदिवासी जनजाति समुदायका पनि हुनुहुन्छ। So I join you as also a representative for the ILO in Nepal, and I'm also a cultural anthropologist who spent many years in my student days when I was doing my PhD studying Indigenous peoples, particularly Indigenous women. I'm not an expert, but I think 20 years back,
I remember two very important things. And one is that Indigenous women are not powerless. They exert a lot of power. You see this in the research. In the home, they exert power on the community, on their husbands. They do have power, and they have voices as well, with clear opinions about how the broader world is affecting their well-being. So in no way does the UN or any other external body give voice to these women. These women have voice. But do they have the... अन्तर्राष्ट्रिय संघ संगठनको पनि प्रतिनिधित्व गरिरहेको छु र म चाहिँ लामो समय 20 वर्ष जति अगाडि यो संस्कृति सम्बन्धी एन्थ्रोपोलोजीको पनि म विद्यार्थी थिएँ म त्यसमा विज्ञ त होइन तर मैले चाहिँ त्यसमा अध्ययन गर्दाखेरि के पाएको छु भनेदेखि त्यसमा पनि विशेष गरी आदिवासी जनजाति महिलाहरूमा चाहिँ उहाँहरू चाहिँ शक्तिहीन हुनुहुन्न भन्ने कुरा चाहिँ नि मैले एउटा कुरा त्यो पाएँ किनभने उहाँहरू चाहिँ नि आफ्नो घरमा समुदायमा आफ्नो श्रीमानप्रति जताततै पनि उहाँहरूको शक्ति भएको र उहाँहरूसँग आवाज पनि छ युएन जस्तो संयुक्त राष्ट्र सङ्घ जस्तो संस्थाहरूले उहाँहरूलाई आवाज दिएको होइन कि उहाँहरू आफैसँग त्यो आवाज छ आफूलाई कसरी अगाडि ल्याउनुपर्छ के गर्नुपर्छ भन्ने विषयमा नेपालका आदिवासी जनजाति महिलाहरूको अवस्था र समाजमा परिवर्तनमा आदिवासी महिलाहरूको भूमिका जस्ता विषयहरूलाई यस पुस्तकमा समेटिएको छ।